लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल भाद्र महिनाको 30 गते बुधबार, बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर म उपस्थित भएकी छु। आजका वस्तुगत प्रश्न उत्तर के कस्ता छन् त लागु परीक्षाको दृष्टिकोणले यी समसामयिक अत्यन्त महत्त्वपूर्ण रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ अर्थमन्त्री जनार्दन 1 नम्बर प्रश्नमा रहेको छ अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25 मा सङ्घीय संसदको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरिएको बजेट प्रतिस्थापन बजेटको राशि कति रहेको छ भनेर रहेको छ। प्रश्न नम्बर 1 प्रश्नमा रु 16 खर्ब 32 अर्ब 83 करोड यसको सही उत्तर हो। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटभन्दा यो बजेट करिब 15 अर्ब रुपियाँले कमी रहेको छ। 2078 जेठ 15 गते अर्थमन्त्री विष्णु प्रसाद पौडेलद्वारा प्रस्तुत बजेटको राशि 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ रहेको थियो। आय व्यय विवरण रहेको छ। चालु खर्च 6 खर्ब 77 अर्ब 99 करोड 41.52%। पुँजीगत खर्चतर्फ 3 खर्ब 78 अर्ब 10 करोड 23.16%। वित्तीय व्यवस्थापन 1 खर्ब 89 अर्ब 44 करोड 11.6%। वित्तीय हस्तान्तरण 3 खर्ब 87 अर्ब 30 करोड 23.72% रहेको छ। स्रोत व्यवस्थापनतर्फ राजस्वको 10 खर्ब 50 अर्ब 82 करोड, वैदेशिक अनुदान 59 अर्ब 92 करोड, वैदेशिक ऋण 2 खर्ब 83 अर्ब 9 करोड, आन्तरिक ऋण 2 खर्ब 39 अर्ब। वित्तीय हस्तान्तरणतर्फ विनियोजित बजेटमध्ये चालु खर्चमा समानीकरण अनुदान सहित रु 3 खर्ब 25 अर्ब 75 करोड जसमध्ये 84.11% हुन आउँछ र पुँजीगततर्फ रु 61 अर्ब 55 करोड 15.89% रहेको छ। बजेटका उद्देश्यहरू रहेका छन्। विद्यमान बहुआयामी गरिबी न्यूनीकरण गर्ने, अर्थतन्त्रको पुनरुत्थान गरी उच्च दरको आर्थिक वृद्धि दर हासिल गर्ने, संविधानले परिकल्पना गरे अनुरूप समावेशी र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने रहेको छ। यो बजेटका उद्देश्य। बजेटका विशेषता रहेका छन्। बजेट मार्फत सरकारले 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। मूल्य वृद्धि 6.5% मा सीमित गर्ने लक्ष्य राखिएको छ। मृगौला प्रत्यारोपण गरेका क्यान्सर रोगी र मेरुदण्डका पक्षघातका बिरामीलाई मासिक 5,000 रुपियाँ उपलब्ध गराइने भएको छ। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारका लागि जीवन वृत्ति बापत मासिक 3,000 प्रदान गरिने भएको छ। कोभिड महामारीमा रोजगारी गुमाएका 5 लाख परिवारलाई 10,000 रुपियाँको दरले राहत स्वरूप प्रति परिवार एक पटक सहयोग प्रदान गर्ने यो सहयोग 2078 असोज महिनाभित्र वितरण गरिसक्ने सरकारी लक्ष्य रहेको छ। त्यसैगरी प्रत्येक स्थानीय तहमा 500 जनालाई बिना धितो ऋण प्रदान गर्ने कार्यक्रम रहेको छ। प्राविधिक विधामा अध्ययन गर्ने कक्षा 12 सम्मका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम सबै प्रदेशका केही विद्यालयमा नमुनाका रूपमा सुरुवात गरिने भएको छ। 300 भन्दा बढीलाई रोजगारी दिने उद्योगलाई राहत प्रदान गरिने, कृषि बिमाको प्रिमियमको अनुदान वृद्धि गरी 80% कायम गरिएको, निरन्तर घाटामा गएका सार्वजनिक संस्थानलाई संरचनागत र व्यवस्थापकीय सुधार गरी सञ्चालन गर्ने, खारेज गर्ने वा अन्य विधिबाट व्यवस्थापन गरिने नीति लिएको छ। 200 मेगावाट माथिका जलाशय तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाले व्यापारिक कारोबार सुरु गरेको मितिले पहिलो 15 वर्षसम्म पुरै र त्यसपछिको 6 वर्षसम्म 50% आयकर छुट पाउनेछन्। त्यसैगरी 2078 चैतसम्म मेलम्ची खानेपानी आयोजनालाई पुनर्निर्माण गरिसक्नुपर्ने योजना रहेको छ। लक्ष्य रहेको छ प्रत्येक प्रदेशमा कम्तीमा एउटा शैक्षिक उत्कृष्टता केन्द्र स्थापना गरिने भएको छ। काठमाडौँ उपत्यकामा 10 स्थानमा सुपथ र सुलभ खानाको व्यवस्था गरिनेछ। धार्मिक सङ्ग्रहालय स्थापना गरिनेछ। यिनी बजेटका लक्ष्य रहेका थिए। प्रश्न नम्बर 2 मा रहेको छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 यसको सही उत्तर हो। सन् 2021 को नारा मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता
रहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ राष्ट्रिय जनगणना 2078 का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9 सम्मको कार्यतालिका संशोधित गरिएको कार्यतालिका मिति हो। विक्रम सम्वत 2078 भदौ 21 गतेको मन्त्री परिषद बैठकले सो मिति तय गरेको थियो। प्रश्न नम्बर 4 सरकारले पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 भदौ 21 यसको सही उत्तर हो। प्रश्न नम्बर 5 18औं निजामती सेवा दिवस 2078 को नारा के रहेको छ? व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन रहेको छ। विक्रम सम्वत 2013 भदौ 22 गते नेपालमा पहिलोपटक निजामती सेवा ऐन जारी भएको दिनको सम्झनामा हरेक वर्ष भदौ 22 गतेका दिनलाई निजामती सेवा दिवसका रूपमा मनाउने गरिएको छ। यो दिवस विक्रम सम्वत 2061 देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 6 गिनीमा सेनाले विद्रोह गरी सत्ता कब्जा गरेको कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 5 यसको सही उत्तर रहेको छ। 7औं प्रश्नमा रहेको छ ग्रिन डिल अफ द इयर 2021 को उपाधि प्राप्त गर्ने नेपाली ब्याङ्क कुन हो? एनएमबी ब्याङ्क यसको सही उत्तर रहेको छ। सिङ्गापुरको एसियन ब्याङ्किङ एन्ड फाइनान्स पत्रिकाले पुरस्कृत गर्ने कर्पोरेट एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ अवार्ड श्रेणी अन्तर्गत एनएमबी ब्याङ्कले सो उपाधि प्राप्त गरेको हो। प्रश्न नम्बर 8 भारतको कलिङ लिटरिङ फेस्टिभल 2020-21 का लागि प्रदान गरेको केएलएफ बुक अवार्ड्स प्राप्त गर्ने नेपाली को हुन्? बसन्त चौधरी यसको सही उत्तर रहेको छ। उनी उद्योगपति तथा साहित्यकार हुन्। प्रश्न नम्बर 9 निजामती सेवा दिवस 2078 को अवसरमा उत्कृष्ट निजामती सेवा पुरस्कारबाट पुरस्कृत हुने निजामती कर्मचारी को हुन्? यहाँहरूले हेर्न सक्नुहुनेछ स्लाइडमा। उनी हुन् 2078 को निजामती पुरस्कार बिमला पौडेल सहर रजिस्ट्रार सर्वोच्च अदालतकी कर्मचारी हुन्। डाक्टर किरण रूपाखेती सहसचिव राष्ट्रिय योजना आयोग, राजेन्द्र कुमार केसी सहसचिव अदुआ, त्यसैगरी भीमदत्त गौतम सहसचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, डाक्टर भीमेश तिङकरी निर्देशक स्वास्थ्य सेवा विभाग, हरिशङ्कर ग्यावाली उपन्यायाधिवक्ता महान्यायाधिवक्ताको कार्यालय, त्यसैगरी नेत्र प्रसाद पौडेल निर्देशक महालेखा परीक्षाको कार्यालय, सुमना आर्याल वाग्ले निर्देशक भूमि व्यवस्थापन तथा अभिलेख विभाग, छविलाल सुवेदी प्रमुख प्रशासकीय अधिकृत बेनी नगरपालिका म्याग्दी, कमला ढकाल काफ्ले नायब सुब्बा महिला तथा बालबालिका विभाग। त्यस्तै सो अवसरमा निजामती सेवा पुरस्कारबाट सम्मानित हुने 30 जना निजामती कर्मचारीमा लक्ष्मी कुमार बस्नेत सहसचिव, ज्ञानराज सुवेदी सहसचिव, कुशल चन्द्र सुवेदी सहसचिव, विष्णुप्रसाद शर्मा सहसचिव, दिलीप कुमार गौतम उपसचिव, भोला प्रसाद चापागाई उपसचिव, शान्ता नेपाल मरासनी उपसचिव, डाक्टर भोजराज शर्मा काफ्ले उपसचिव, गुरुप्रसाद वाग्ले उपन्यायाधिवक्ता, विपुल कुमार लालदास सिनियर डिभिजनल इन्जिनियर, सूर्यप्रसाद सापकोटा उपसचिव, केदार प्रसाद नेपाल सिनियर डिभिजन इन्जिनियर, विज्ञान बन्जारा नापी अधिकृत, प्रमिला वाग्ले कृषि विकास अधिकृत, कुलेश्वर अर्याल शाखा अधिकृत, शिला ग्यावाली वन सहायक वन अधिकृत, सुजित कुमार सिंह कर अधिकृत, महेश विक्रम लागेजु शाखा अधिकृत, भक्ति प्रसाद भट्टराई लेखा अधिकृत, भेषराज पन्थ प्रमुख प्रशासकीय अधिकृत, विद्या कार्की लेखा अधिकृत, जलेश्वर राम शाखा अधिकृत, जिज्ञासा राई याङखुरुङ इन्जिनियर, भरत प्रसाद तिमिल टानासु, उत्तम खनाल वरिष्ठ मुद्रण सहायक, खडानन्द पौडेल कम्प्युटर अपरेटर, केआइसी गलान साहेब नायब सुब्बा, राम नरेश शाह नायब सुब्बा, अमर सिंह लामा कार्यालय सहयोगी, पूर्णप्रसाद अगस्ती कार्यालय सहयोगी यी त रहेका थिए 2078 सालको निजामती पुरस्कारबाट पुरस्कृत उत्कृष्ट 30 जना कर्मचारी पनि रहेका थिए। 10औं प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरीमा नेपालका 2 चरा प्रजाति कुन हुन्? राग महाचिल र कुरारी फ्यालफ्याले हुन्। प्रश्न नम्बर 11
नेपालमा चराको स्वर्ग भन्ने कुन ठाउँलाई चिनिन्छ? कोसुटप्पी वन्यजन्तु आरक्ष। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 12, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट द ग्रेट हिमालयन ट्रेल कुन देशमा रहेको छ? नेपालमा रहेको छ। नेपालमा सन् 2030 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। सही उत्तर हो। कुपोषणलाई सन् 2025 सम्म 24%मा र सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य राखिएको छ। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको छ। सन् 2001मा 57%मा रहेको कुपोषण सन् 2016मा 36%मा झरेको छ। नेपाल जनसाङ्खिक तथा स्वास्थ्य सर्वेक्षण 2016का अनुसार 5 वर्ष मुनिका बालबालिकामध्ये 36%मा पुड्कोपन, 27%मा कम तौल र 10%मा ख्याउटेपन रहेको छ। 5 वर्ष मुनिका बालबालिकाको अधिक तौल 1.2%, प्रजनन उमेरका महिलामा दुब्लोपन 17% रहेको छ। राष्ट्रिय सूक्ष्म पोषक तत्त्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोर किशोरीमा भोकमारीका जोखिमका कारण पुड्कोपन देखिएको हो। त्यस्तै 23% किशोर र 14% किशोरीमा दुब्लोपन देखिएको हो। कुपोषणको समस्या समाधान गर्न सन् 2013देखि 5 वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको छ। पहिलो योजना सम्पन्न भएपछि अहिले दोस्रो चरणको 5 वर्षे 2018-22 योजना कार्यान्वयन भएको छ। प्रश्न नम्बर 14, गुराँसे पोखरी कहाँ रहेको छ? ताप्लेजुङको मेरीदोन गाउँपालिका यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 15, वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2075, चैत 18 यसको सही उत्तर हो। 16औं प्रश्नमा रहेको छ, नेपाल र म्यानमार बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2075, मङ्सिर 14 यसको सही उत्तर हो। सन् 2018, नोभेम्बर 30। नेपालमा मन्ट्रियल सन्धि 1979 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2075, मङ्सिर 29 यसको सही उत्तर हो। काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो? पाटन यसको सही उत्तर रहेको छ। त्यसैगरी 19औं प्रश्नमा रहेको छ, सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? यो विक्रम सम्वत 2075, भदौ 25 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, प्रशान्त महासागरमा एल निनोको प्रभाव बढ्दा नेपालको मनसुनमा कस्तो प्रभाव पर्ने गरेको पाइन्छ? मनसुन कमजोर भई न्यून वर्षा हुने यसको सही उत्तर हो। नेपाल सरकारले विदेशी मुलुकसँग लगानीका लागि द्विपक्षीय लगानी प्रबन्धन तथा संरक्षण सम्झौता विप्पाको सट्टा कुन ढाँचा लागू गर्न थालेको छ? द्विपक्षीय लगानी सम्झौता BIA यसको सही उत्तर हो। नेपालको कुन ठाउँमा सारस प्रजनन केन्द्र रहेको छ? कपिलवस्तु यसको सही उत्तर हो। नेपालमा ISO 9001-2015 गुणस्तर चिह्न प्राप्त गर्ने पहिलो जलविद्युत कम्पनी कुन हो? चिलिमे हाइड्रो पावर यसको सही उत्तर हो। ISO 9001-2015 गुणस्तर चिह्न प्राप्त गर्ने पहिलो सरकारी कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही हो। विभागमा राजधानी विभाग र वाणिज्य ब्याङ्कमा नबिल ब्याङ्क रहेको छ। यो ISO 9001-2015 प्राप्त गर्ने जलविद्युत आयोजना संस्था र जिल्ला प्रशासन कार्यालय रहेको थियो। 24औं प्रश्न रहेको छ, G20 को स्थापना कहिले भएको हो? सन् 1979, सेप्टेम्बर 26 यसको सही उत्तर रहेको छ। यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यदि यहाँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आजको लागि विषयवस्तु यति नै। हस्त, धन्यवाद।